हेलो एभ्रिवान, वेलकम टु माई मिनी भ्लग। आज चाहिँ म हजुरहरूलाई मैले पनिर मोमो कसरी बनाउँछु भनेर देखाउँछु है त। यो चाहिँ मैले 1 पाउ पनिर लिएको छु। त्यसमा मसिनरी प्याज, धनिया अनि त्यसपछि नुन, बेसार अनि घरकै मसला है। मलाई चाहिँ त्यो अजिनामोटो अनि त्यो मोमो मसलाहरू हाल्छ नि घरमा बनाउँदाखेरि त्यस्तो मन पर्दैन है। घरमा चाहिँ एकदमै सादा सिम्पल। अनि यो चाहिँ हजुरको मेथी, लसुन अनि सुकेको खुर्सानी फुराएर है मजाले मसिनो हुने गरेर मुस्ने है। मचक लाएर एकदमै मसला भरपूर मिक्स हुने गरेर। अनि त्यसपछि यो चाहिँ अचारको लागि है त। प्याज, टमाटर, 3टा डल्ले खुर्सानी है मजाले तेलमा फुराउने। अनि सेम यसमा नि एकदमै सिम्पल नुन, बेसार अनि लसुन पनि हालेको छु है मैले यसमा थिचेर लसुन। अनि त्यसपछि सेतो तिल भुटेर हालेर, सेतो तिल हाल्नु है, सेतो तिल एकदम मिठो हुन्छ। भटमास पनि हाल्दा हुन्छ तर मलाई भटमास हालेको मन पर्दैन। यो चाहिँ सेतो तिल हालेर मैले मिक्स गरेँ है, एकदमै टेस्टी हुन्छ ट्वाक्क। अनि यो चाहिँ मेरो बुढाको घरमा 24 जना हुँदाखेरिको बाटा हो, अलिकति कोचेको फुटेको छ, इग्नोर है। जति पुरानो भाडा त्यति यादगार हुन्छ है, त्यति माया लाग्छ भाडाको। मैले चाहिँ मोमो बनाउन स्टार्ट गरेँ है। मलाई चाहिँ मोमो सबै डिजाइनको बनाउन आउँछ है, एकदमै मजा लाग्छ मोमो बनाउन। त्यही फुर्सद नभएर मात्रै हो, नत्र मलाई यो खानेकुराहरू बनाउन एकदमै मजा लाग्छ है। यो चाहिँ मोमोहरू हेर्न सक्नुहुन्छ, मैले 3टा डिजाइनको मोमो बनाएँ। त्यसपछि मोमो इज रेडी है, स्टिम गर्ने मजारी। अनि अचार र पनिर मोमो एकदमै हेल्दी। मेरो बाबुले चाहिँ गम एकदमै मनपर्छ उसलाई चाहिँ यस्तो घरमै बनाएको मोमोहरू। एकदमै फुडी छ मेरो बाबु। हजुरहरू पनि ट्राई गर्नु होला। थ्याङ्क यू।